हेलो गुड इभिनिङ नमस्ते एनएजे इन्टरटेनमेन्ट एनएजे नेपालको लाइभ अडियो प्रोग्राम ट्युन गरेर यति बेला हामीलाई देश तथा विदेशबाट एकैसाथ सुनेर बसिरहनु भएको सम्पूर्ण साथीहरूमा एनएजे नेपालको यो ब्रान्ड न्यू एपिसोडमा सम्पूर्णलाई वार्मली वेलकम गर्न चाहन्छु। म एडमिन साइला। हजुर, आज फेरि पनि एनएजे नेपाल एनएजे इन्टरटेनमेन्टको लाइभ अडियो प्रोग्राम लिएर आइसकेको छु म। र यति बेला हामी पश्चिम नेपालको बुटवलदेखि हाम्रो आवाज मिसाइरहेका छौँ। तपाईँ यति बेला हामीलाई कहाँ कुन ठाउँदेखि बसेर सुनिरहनु भएको छ तपाईँ त्यो कमेन्ट बक्समा लेखिदिनु होला। र यति बेला कस्तो सुनिरहेको छ, कस्तो लागिरहेको छ प्रोग्राम, कृपया कमेन्ट बक्समा लेखिदिनु होला। र विशेष गरी आज के को लागि लाइभ आएको हो त भन्ने टाइपको क्वेसनहरू चाहिँ धेरै आउन सक्छ। र आज हामी छन् त हाम्रो फेसबुकमा एनएजे इन्टरटेनमेन्ट र इन्स्टाग्राममा एनएजे नेपाल, ट्विटरमा एनएजे नेपाल सँगसँगै पोस्टहरू के कस्तो लाग्छ तपाईँहरूलाई त्यो विषयमा होइन, त्यो टपिकमा कुरा गर्न सक्नुहुनेछ। तपाईँलाई कस्तो लाग्छ र त्योभन्दा पनि अझै बेटर पोस्टहरू गर्नको लागि चाहिँ तपाईँको सल्लाह सुझावहरू एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। त्यही भएर त्यो कमेन्ट बक्समा लेखिदिनु होला है त। हजुर, धेरै लामो समयपछि आएको छौँ। धेरैभन्दा धेरै साथीहरूको मेसेज आइरहेको छ। साथीहरूलाई बोलाउनुहोस्, कम्पनी सँगसँगै सुन्नुहोस्, रमाइलो गर्नुहोस् होइन। के छ रमाइलो लानु। के हो रेडियो बजाएको भन्दै हुनुहुन्छ। ओके राइट, यो चाहिँ एउटा फर्मल अडियो प्रोग्राम भन्छ यसलाई होइन। यो चाहिँ रेडियोमा पनि अब यसै गरी बोल्छन् होइन। अब रेडियोमा पनि तपाईँले बोलेको सुन्ने हो होइन। टिभी भए पो अब सुन्दै हेर्दै गर्नुहुन्थ्यो होइन। त्यही भएर रेडियो नभनिदिनुहोस्, एउटा फर्मल अडियो प्रोग्राम चलिरहेको छ भनिदिनुहोस् होइन। अब के कमेन्ट गर्ने भन्ने टाइपको क्वेसनहरू होला होइन। अब तपाईँको मनमा उठेका एडमिनलाई सुन्न मन लागेका कुराहरू छन् भनेदेखि चाहिँ कमेन्ट बक्समा लेखिदिनुहोस्। म भने तपाईँको कमेन्ट पढ्दैछ है त। ल, फर्स्ट इन लक्की साथी हुनुहुन्छ मेसेज गर्ने जुनु तिमिल सिन्हा हुनुहुन्छ। हेलो नमस्ते भन्दै हुनुहुन्छ। नमस्ते हजुर, हाम्रो प्रोग्रामको एकदमै पुरानो साथी सुन्दै हुनुहुन्छ यति बेला हामीलाई, सायद भरतपुरदेखि होला। के छ जुनु तिमिल सिन्हा, हालखबर सुनाउनुहोस्। छुच्ची नम्सु हुनुहुन्छ, हेलो भन्दै हुनुहुन्छ। सुस्मिता मिश्र हुनुहुन्छ, हाई लभ भन्दै हुनुहुन्छ। हेलो सुस्मिता, के छ हालखबर, खाना भयो। दुर्गेश विष्ट हुनुहुन्छ, नमस्ते भन्दै हुनुहुन्छ। नमस्ते ब्रदर। छेत्री सन्दीप हुनुहुन्छ, टिभी रुमको जस्तो छाता भन्दै हुनुहुन्छ। यो फिल्टर किशोर सुवेदी हुनुहुन्छ, जीवन सुवेदी लाम्टालाई बोल्न लगा भन्दै हुनुहुन्छ। निक्ति सुवेदीले यति बेला हामीले हेर्दै हुनुहुन्छ। दिपक पराजुलीले लभ यु भन्दै हुनुहुन्छ। लभ यु टु ब्रदर। सुरज हुनुहुन्छ, बैराग लाग्दो गाना नबजाउन यार भन्दै हुनुहुन्छ। यस्तो अब यो तिन पाते भन्ने सङ होइन, यस्तो मिठो लाग्छ नि। र यो चाहिँ छ नि नेपालको म जस्तो युथहरूलाई होइन, लगभग 80-90%हरूलाई चाहिँ यो गीत चाहिँ यति मनपर्छ क्या होइन। त्यही भएर चाहिँ यो मलाई मनपर्छ होइन, र धेरै साथीहरूलाई मनपर्छ। त्यही भएर प्ले गरेको होइन। तपाईँहरूलाई पनि यो गीत मन परेन, अरू गीत मन पर्न सक्छ भन्नुहोस् न, त्यो नि बजाउँला नि है। नेउपाने सुजन हुनुहुन्छ, हेलो भन्दै हुनुहुन्छ। हेलो सुजनजी। साउलिङ्किङ हुनुहुन्छ, सौर्यकेसी सेकेन्ड भन्दै हुनुहुन्छ। अल राइट। विष्णुराज बस्नेत, रेडियोमा बोले जस्तो सुनिन्छ त भन्दै हुनुहुन्छ। रेडियोमा बोल्ने मान्छे नै बोल्या हो, तर रेडियोमा चाहिँ बोल्या होइन है। सरोज भट्टराई साइला भन्दै हुनुहुन्छ। जुनु तिमिल सिन्हा, ओहै साइला धेरै पछि आफ्टर लङ डे भन्दै हुनुहुन्छ। एकदमै धेरै लामो समय पछाडि है। अनिल खड्का हुनुहुन्छ, हेलो भन्दै हुनुहुन्छ। सुस्मिता मिश्र वेलकम भन्दै हुनुहुन्छ। थ्याङ्क यू सो मच। दिपक पराजुली पोचिन्कीबाट भन्दै हुनुहुन्छ। ओहो हो, हामी नै स्कुलतिर छौँ है, नजिकै आउनुहोस् रस गर्न। सावलिन किङ राम्रो आएको छ भन्दै हुनुहुन्छ। पोखरेल उत्कृष्ट हुनुहुन्छ। बुटवल कता हो ब्रो तिम्रो घर भन्दै हुनुहुन्छ। बुटवल मिलनचोकको वरिपरि हो। रोशन रावत हुनुहुन्छ। 12को एक्जाम हुन्छ हो दादा भन्दै हुनुहुन्छ। 12को एक्जाम बिन्दास तरिकाले जाँदा हुन्छ होइन। अब किन बिन्दास पारामा जान हुन्छ भनेदेखि चाहिँ अब त्यो टिकटकदेखि फेसबुक सबैतिर भाइरल भिडियो भएको छ नि त।
त्यो इक्जाम हलभित्र चाहिँ के हुन्छ भनेर त्यो चिल पारामा जानुहोस् होइन। सुस्मिता मिश्र पब्जी होइन भन्दै हुनुहुन्छ, रिप्लाई गर्नुभएको छ। सुजन चौलागाले यति बेला हामीलाई सुन्दै हुनुहुन्छ। सौर्य केसी हेलो एडमिन लभ फ्रम भक्तपुर भन्दै हुनुहुन्छ, भक्तपुरदेखि सुन्दै हुनुहुन्छ यति बेला हामीलाई। प्रकृति लामा हुनुहुन्छ, ओके। नेपाली सुजन हुनुहुन्छ, दिमाग खराब अलि दामी गीत सुनाउनु हो ब्रो भन्दै हुनुहुन्छ। अल राइट, म यति बेला चाहिँ अर्को गीत बजाउँदैछु है, गाला पुक्क म फकाउँछु भनेर होला भाइ सुजन चापाका है। राइट, नेक्स्ट म्यासेजतिर लाग्न चाहन्छु म। बबिता पाण्डे हुनुहुन्छ, ब्याकग्राउन्ड सङ इज लभ भन्दै हुनुहुन्छ। विनिता हुनुहुन्छ, स्टाटस कसरी आउँछ कि तपाईँलाई भन्दै हुनुहुन्छ। स्टाटस के भन्नु खोज्नु भएको अलिकति बुझिनँ। दीपक पराजुली हुनुहुन्छ, साउट आउट दिनु न भन्दै हुनुहुन्छ। ओके, बिग साउट आउट टु दीपक पराजुली है। सिन्धुपुन मगर प्रकाश नेपाली यति बेला हामीलाई हेर्दै हुनुहुन्छ। सरोज भट्टराई आउन त एक टिडी मान्दिम भन्दै हुनुहुन्छ। ओके, हानु होला नि त, स्नाइपर भर्सेस स्नाइपर है। साउलिङ किङ हुनुहुन्छ, केही छैन जे छ यहीँ छ भन्दै हुनुहुन्छ। नेपाली सुजनमा पनि भक्तपुरबाट भन्दै हुनुहुन्छ। प्रकृति लामा हुनुहुन्छ, गीत भएन के अर्को बजाउनु न भन्दै हुनुहुन्छ। अर्को बजाइसके नि त सिस्टर। सविता छेत्री हुनुहुन्छ, ब्याकग्राउन्डको म्युजिकले नभएको बोयफ्रेन्डको याद आयो भन्दै हुनुहुन्छ। यस्तै हो। दीपक पराजुली आऊ भन्दै हुनुहुन्छ। दिनेश घिसिङ हुनुहुन्छ फ्रम UAE, दुबईदेखि सुन्दै हुनुहुन्छ हामीले। साउलिङ हुनुहुन्छ, साइलाको ब्याक म्युजिक सही बजेको रहेछ नि त भन्दै हुनुहुन्छ। सौर्यकेश हुनुहुन्छ, यस्तो सिरियस गीत नै भन्दै हुनुहुन्छ। सुस्मिता मिश्र हुनुहुन्छ, एडमिन साइला साउट आउट दिनुहोस् रे दीपक पराजुलीलाई भन्दै हुनुहुन्छ। दिइसके। विष्णु राज बस्नेत हुनुहुन्छ, अनि 11को केटाले गर्नु पर्यो होइन भन्दै हुनुहुन्छ। हो र, कस्तो त्यो भाइरल भिडियोको कुरा गर्नुभएको कि कोही। प्रसिन नेपाल हुनुहुन्छ, एक्जाममा टिकटक बनाउने खातेलाई के भन्न चाहनुहुन्छ भन्दै हुनुहुन्छ। अब अलिकति छ नि त्यो पारा चाहिँ अलिकति चिप भयो क्या। अब हुन्छ नि, अब चिट छोड्नेदेखि त्यो त अब कुन कलेजमा कुन सेन्टरमा अब भएको छैन होला र होइन। तपाईँको ठाउँ हाम्रो ठाउँ जता पनि भएको छ होइन। अनि भन्छन् क्या 11-12को भाइ बहिनीहरूलाई यस्तो गर्यो भनेर होइन। तर नि अब अलिकति फ्री छोडिदिएछ भनेदेखि चाहिँ त्यो अब टिकटकै बनाएर भिडियो नै बनाएर सामाजिक सञ्जालमा पोस्टाउनै पर्ने छ भने त छैन नि त। अब एजुकेटेड नेफली भइसकेपछि चाहिँ अब त्यो गर्नुभएको होला। अब उहाँको लागि के भन्न सकिन्छ र। सौर्यकेसी हुनुहुन्छ, एडमिन साइला हो र भन्दै हुनुहुन्छ। एकदमै हो नि, आँखा झिमिक्क पार्नु भएको छ आज। जेम्स दोर्जे हुनुहुन्छ, कति खतरा भन्दै हुनुहुन्छ। प्रकृति लामा हुनुहुन्छ, ए हो र हस कस्तो रेडियो जस्ती गरी बोल्या छौ त भन्दै हुनुहुन्छ। अब नर्मल, अब म नर्मल नै यस्तै बोल्छु। अब रेडियोमा भन्नुहुन्छ कि के भन्नुहुन्छ, अब मलाई नर्मल भेटेर कुरा गर्दा नि म यस्तै बोलेर हुन्छु, अहिले नै यस्तै बोलेर हुन्छु। अब के भन्नुहुन्छ, ठिक छ, थ्याङ्क यू सो मच है। बबी हुनुहुन्छ, अनि आवाज कति राम्रो हो, सुनिराख्न मन लाग्ने भन्दै हुनुहुन्छ। सुन्नुहोस् न है प्रोग्रामको इन्डिङसम्म। मार्तु लो साइबा हुनुहुन्छ, थोप्रा देखाउन के हेरौँ एडमिन जिउको अनुहार हुनुहुन्छ। अब अनुहारमा किन लुकेको छ र, नाक छ, दुईवटा आँखा छ, मुख छ होइन, सबैको हुन्छ नि। गोलोबाट 5'8" छु। अब यति बजी फेस के हेर्नु पऱ्यो र, आवाजसँगै रमाउनुहोस् न है। आयुषा रावल छेत्री हुनुहुन्छ, अब हजुरको आवाज क्या दामी हुँदै हुनुहुन्छ, थ्याङ्क यू। विज्ञान तिमिल चिना हेलो भन्दै हुनुहुन्छ। रोमन थापा मगर हुनुहुन्छ, हो र होइन होला भन्दै हुनुहुन्छ। प्रजेश भुषाल हुनुहुन्छ, हेलो भन्दै हुनुहुन्छ। साउलिङ किङ हुनुहुन्छ, भोइस चाहिँ बवाल लगे भन्दै हुनुहुन्छ। थ्याङ्क यू ब्रदर। आयुषा रावल छेत्री हुनुहुन्छ, रेडियोमा बोल्ने मान्छेको ज्याजित आवाज भन्दै हुनुहुन्छ। के भन्नु खोज्नु भएको बुझेन नि त। शर्मा राम हुनुहुन्छ, सो नाइस भोइस भन्दै हुनुहुन्छ। थ्याङ्क यू सो मच ब्रदर। प्रकृति लामा हुनुहुन्छ, ल राम्रै छ, तर अरू नि बजाइदिनु न भन्दै हुनुहुन्छ। बजाउँछु नि त, अब एउटै गीत अब प्रोग्रामभरि बजाउनु पऱ्यो भनेदेखि त मलाई नि बोर हुन्छ, तपाईँलाई नि बोर हुन्छ होइन। अब बोर भएरै अलिकति रमाइलो गरौँ न त भन्ने तरिकाले तपाईँ नै आउनुभएको होला होइन। रमाइलो गर्नुपर्छ, जिन्दगी भनेको 2 दिनको छ, आज एक दिन भोलि 2 दिन होइन। आज तपाईँ सुत्नुहुन्छ, भोलि उठ्छु कि उठ्दिनँ भन्ने फिक्स छैन, तर नि भोलि उठ्छु भन्ने हुन्छ नि आशाले चाहिँ तपाईँले चाहिँ फोनमा अलार्म लगाएर बस्नुहुन्छ होइन। त्यो चाहिँ आशा भयो होइन। त्यही भएर अब जिन्दगी भनेको त्यति धेरै खास छैन, जिन्दगी भनेको पुरै आशी आश होइन। त्यही भएर रमाइलो गर्ने हो। तपाईँलाई पनि कुनै गीतहरू मनपर्छ भनेदेखि भनिदिनुहोस्।
बजाउँला है। यति बेला फुल बुट्टे साडी कभर बाई प्रतीक गुरुङ यति बेला प्ले गर्दैछु, सुन्नुहोस् ल। कमेन्ट पनि गर्नुहोस् कस्तो लागिरहेको छ एनएजे नेपालको एनएजे इन्टरटेनमेन्टको लाइभ अडियो प्रोग्राम। कमेन्ट बक्समा लेखिदिनुहोस् र यो गीत सुन्नुहोस्। ओके हजुर, यति बेला एनएजे नेपालको लाइभ अडियो प्रोग्राम सुनिरहनु भएको छ। यति बेला हामी पश्चिम नेपालको बुटवलदेखि बोलिरहेका छौँ र तपाईँ एडमिन साइलाको आवाज सुनिरहनु भएको छ। कस्तो लागिरहेको छ लाइभ अडियो प्रोग्राम कमेन्ट बक्समा लेखिदिनु होला। र म भने कमेन्ट्री लाग्न चाहन्छु। साउलिन किङ हुनुहुन्छ, मन परेको छ गीत भन्दै हुनुहुन्छ। मिलन पाण्डे रिप्दा टिकटकवाला भन्दै हुनुहुन्छ। एकदमै धेरै म्यासेजहरू आइरहेको छ, कमेन्टहरू आइरहेको छ होइन। सो म अलिकति छिटो पढ्दैछु है। सुजन सुवेदी हुनुहुन्छ, हेलो भन्दै हुनुहुन्छ। बबी याक्का हुनुहुन्छ। रोमन थापा मगर्नी जता पनि आइदिने हाँस्दै भन्दै हुनुहुन्छ। घनश्याम अधिकारी हुनुहुन्छ, हेलो भन्दै हुनुहुन्छ। आयुष्या रावल छेत्री हुनुहुन्छ, मिठो छ गीत एकदम राम्रो छ, ओल्ड इज गोल्ड भन्दै हुनुहुन्छ। ओके आउनु पऱ्यो नि भन्दै हुनुहुन्छ। रोमन थापा प्रकृति लामा हुनुहुन्छ। ए हो र, राम्रो छ बोल्ने तरिका भन्दै हुनुहुन्छ, धन्यवाद। विनिता हुनुहुन्छ, तपाईँको भोइस क्या दामी, म त फिदा भन्दै लजानु भएको छ। थ्याङ्क यू सो मच है। ओके विज्ञान तिमल सिन्हा हुनुहुन्छ, स्कुल हाहा भन्दै हुनुहुन्छ। हजुर अलिकति ऱ्याङ्क पुस गर्दै हो, त्यही भएर सुरक्षित तरिकाले खेलौँ, द्वन्द्व नगरौँ भन्ने तरिकाले चाहिँ यतातिर झरेको नि। मिलन पाण्डे हुनुहुन्छ, त्यो टिकटकवालालाई नि कुट्नुपर्ने हो कि भन्दै हुनुहुन्छ। अब के गर्ने त। सरू केसी हुनुहुन्छ, गीत गाउनु पऱ्यो अब भन्दै हुनुहुन्छ। अब गीत गाउने फिल्डमा चाहिँ कहिले लागेन क्या, गीत सुन्न चाहिँ सुनिन्छ तर गाउने आँट पनि आएन। अब सिङ्गर त हो कि, तर हुन्छ नि अब बाथरुम सिङ्गर भइसकेपछि चाहिँ त्यो आफैले सुन्ने त्यस्तै भयो क्या। जुन तिमिल चाहिँ आउनुहुन्छ, बिछट्टै सम्झ्या थिएँ नि त साइला, के छ हजुरको खबर, कोरोनाले असर त गरेको छैन नि भन्दै हुनुहुन्छ। छैन अलिकति मौसमी रुगाखोकीले चाहिँ बेला बेला असर गर्छ, त्यो बेला चाहिँ अलिकति डर लाग्छ कि चाइनिज भाइरस छ यो भन्ने, तर छैन। तपाईँहरू पनि अलिकति सुरक्षित भएर बस्नु होला, मास्क सेनिटाइजर राम्रोसँग युज गर्नु होला होइन। आयुषा रावल छेत्री हुनुहुन्छ, म पनि स्कुलतिर आउँछु एकछिन घुर्नुहोस् है भन्दै हुनुहुन्छ। हुन्छ ल, जुन सहर नहुँदा अगाडि आइदिनुहोस् ल। हरि भण्डारी साउट आउट ब्रो टु मी भन्दै हुनुहुन्छ। ओके बिग साउट आउट टु हरि भण्डारी। माटलु साइबा हुनुहुन्छ, यो म्युजिकले ब्रेकअप भएकोहरू त धुरु नै रुन्छन् होला भन्दै हुनुहुन्छ। हजुर किन नरुने, कुनै बेला यस्तो पल आउँछ होइन, यस्तो सङ्गीत हुन्छ, यस्तो म्युजिक हुन्छ होइन, ठ्याक्कै आफू अगाडि हुन्छ, आफ्नो स्थिति आफ्नो परिस्थितिलाई हेरेर चाहिँ कुनै सिङ्गरले गीत लेख्दैछ गीत गाउँदैछ भन्ने जस्तो फिल हुन्छ क्या। सङ्गीतमा चाहिँ त्यति धेरै पावर छ क्या।
आयुषा रावल छेत्री हुनुहुन्छ साउट आउट है मलाई नि नेम आयुषा भन्दै हुनुहुन्छ ओके बिग साउट आउट टु आयुषा घनश्यामजी भन्दै हुनुहुन्छ ऊ जितेर गई भन्ने बजाउन त म चाहिँ त हो भन्दै हुनुहुन्छ सुस्मिता मिश्र पायो नि साउट आउट भन्दै हुनुहुन्छ बबिता पाण्डे लभ फ्रम बुटवाल भन्दै हुनुहुन्छ दिपक पराजुली नाउ आई एम ब्रोकन भन्दै हुनुहुन्छ के भयो आफै मुस्कुराउ मुसुक्क जुन तारा टिपी कोही दिँदैन भन्दै हुनुहुन्छ सरू केसीले विष्णु राज बस्नेत हुनुहुन्छ सङ लभ हल्का ठुलो भोल्युम भन्दै हुनुहुन्छ म बोल्दाखेरि चाहिँ अलिकति लाउड साउन्ड बनायो भनेदेखि चाहिँ मेरो आवाज चाहिँ अलिकति कमाइदिन्छ कि है दिलीप गेवाली हुनुहुन्छ दाजु मल साडी भन्दै हुनुहुन्छ सुस्मिता मिश्र किन भन्दै हुनुहुन्छ आयुषा रावल छेत्री मलाई थाहा छ हजुरहरूलाई जाडो भाषा भन्दै हुनुहुन्छ हजुर जाडो मौसममा जाडो नहुने मान्छे त कुनै पो होला र दिपक पराजुली म आज रातभरि सुत्दिनँ अब भन्दै हुनुहुन्छ सरोज भट्टराई हुनुहुन्छ भाइ रिप्लाई चाहिँ नगर्ने कमेन्ट मात्र पढ्ने भन्दै हुनुहुन्छ सरोज भट्टराई हाम्रो दाजु त होइन प्रोफाइल पिक्चर अलिकति चेन्ज गर्नुभयो कि क्या हो ओके बिग साउट आउट टु हाम्रो सरोज भट्टराई दाजु कमेन्ट पढेको छु ल तामाङको छोरा हुनुहुन्छ हेर्दै हुनुहुन्छ ऋषिराम ओके काशीराम पाण्डे हुनुहुन्छ है एडमिन थ्याङ्क यू सो मच ब्रो फर इन्टरटेनिङ भन्दै हुनुहुन्छ ओके इट्स माई प्लेजर ब्रो रमाउनुहोस् पोस्ट पढ्नुहोस् है सल्लाह सुझाव दिनु होला कृष्ण कतिवटा हुनुहुन्छ दाइ टोइकेबाट ओके टोइलेटबाट निस्केर लाइभ गरेको हुँदैन या चेपिसक्यो भन्दै हुनुहुन्छ ओके साउट आउट पाए नि त साइलाको बाटो भन्दै हुनुहुन्छ दिपक पराजुली र कृष्ण कतिवटा हुनुहुन्छ पढ्यो नि त यहाँको म्यासेज त सुस्मिता मिश्र हरे शिव भन्दै हुनुहुन्छ दिपक पराजुली सुस्मिताको लभर हो नि त भन्दै हुनुहुन्छ ओके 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 दिलीप गेवाली हुनुहुन्छ के लेख्दै हुनुहुन्छ भन्दाखेरि दाजु लाइभ कहिले भन्दै हुनुहुन्छ अहिले अन्त ओके सरू केसी 54 भन्दै हुनुहुन्छ हाइट भन्नुभएको होला काशीराम पाण्डे हुनुहुन्छ ब्रो एक्जाम क्यान्सल हुन्न र अब हजुरको भोइस चाहिँ एकदम मन पर्यो गीतले चाहिँ एक्सको याद आयो भन्दै हुनुहुन्छ एक्सको याद आयो भन्दा पनि अब हुन्छ नि अब नेक्स्ट हुन्छ नि त अब नेक्स्टको लागि चाहिँ अब राम्रो गीतहरू सुन्नुहोस् होइन अब सधैँ खुसी सधैँ हाँसेर मात्र हुँदैन कुनै बेला चाहिँ बियोको समय हुन्छ त्यति बेला आँसु खसाल्नु पर्ने अवस्था पनि आउँछ जिन्दगीले धेरै कुराहरू धेरै पाठ सिकाएर जान्छ कहिले बिछोड होइन कहिले मिलन यो त अब माया पिरतीको हृदय हो त्यही भएर तनाव लिनु पर्दैन सबैको जिन्दगीमा एक्स हुन्छ होइन कोहीको जिन्दगी समय नै एक्स हुन्छ भनेदेखि कोहीको चाहिँ मान्छे हुन्छ फरक यति है बढी नै पो भोले कि क्या हो विनिसा तामाङ हुनुहुन्छ हेलो म चाहिँ भक्तपुरबाट है भोइस त सुनिरहँ जस्तो छ नि हजुरको भन्दै हुनुहुन्छ सुनिरहनुहोस् न त है पुष्पा कति हुनुहुन्छ रेडियोमा जस्तै भोइस फेसबुकमा भन्दै हुनुहुन्छ गुलुम्स हुनुहुन्छ हेलो लेख्दै हुनुहुन्छ घनश्याम अधिकारी हुनुहुन्छ मेरो नाम त आएन भन्या भन्दै हुनुहुन्छ तपाईँको नाम नआउनुहुन्छ त अनि ब्रदर 3-4 पटक पढिसकेँ ल फेरि पनि पढिदिन्छ है घनश्याम अधिकारी भनेर दिपक पराजुली हुनुहुन्छ एउटा गर्लफ्रेन्ड चाहियो भन्दै हुनुहुन्छ डेटिङ एप छ नि त ब्रदर विक्की छेत्री हुनुहुन्छ रेडियोमा काम गर्नुहुन्छ क्या दाजु भन्दै हुनुहुन्छ गर्दै कुनै बेला दिपक पराजुली हुनुहुन्छ एउटा होइन 2टा गर्लफ्रेन्ड चाहियो भन्दै हुनुहुन्छ पिक्ला नै मान्छेले पिक्ला बबिता पाण्डे हुनुहुन्छ यति मिठो बोल्ने कसरी हो मलाई त कहिले आएन नि भन्दै हुनुहुन्छ मिठो बोल्न त अब मिठो कसरी बोल्ने भनेदेखि चाहिँ कहिले पनि खरो नबोल्नुहोस् होइन रुड तरिकाले कहिले पनि नबोल्नुहोस् राम्रो शब्दहरू चुज गरेर बोल्नुहोस् अनि यसै मिठो भइदिन्छ नि त दिलीप गेवाली हुनुहुन्छ लभ दिस साउन्ड भन्दै हुनुहुन्छ नाइस ब्रो लभ इट भन्दै हुनुहुन्छ आरकेजीले दिपक पराजुली तिमी मात्र हो केटीहरू सबै अन्टी भन्दै हुनुहुन्छ त्यस्तो नभनिदिनुहोस् न अहिले गाली गरिदिनु हुन्छ नि त बबिता पाण्डे हुनुहुन्छ यति मिठो बोल्ने कसरी हो भन्दै हुनुहुन्छ भनिसके त विज्ञान तिमीले चाहिँ आउनुहुन्छ गीत त आफैले युट्युबबाट सुन्न सकिन्छ कमेडी चाहियो कि भन्दै हुनुहुन्छ कमेडीको लागि चाहिँ पोस्ट पढ्नुपर्छ है एउटा हुन्छ नि त अब लाइभ इन्टरेक्सन गरौँ सधैँ पोस्ट मात्र पढ्नुहुन्छ होइन पोस्ट कस्तो लाग्छ हुन्छ नि तपाईँको सजेसनहरू दिनुहोस् भनेर पो आएको हो लाइभ अडियो प्रोग्राममा कमेडी त गर्न आएको होइन नि त मिलाएर बुझिदिनुहोस् ल आकृति छेत्री हुनुहुन्छ प्रिन्स सुगिरी आइज भन्दै हुनुहुन्छ दिपक पराजुली क्विन मुमिन म ओपी भन्दै हुनुहुन्छ बबिता पाण्डे मै कोरी बाटी गरिदियो कि भन्दै हुनुहुन्छ
स्मिता मिश्र हुनुहुन्छ, खै मुमिन भन्दै हुनुहुन्छ, राज खड्का हुनुहुन्छ, सिरभित्रबाट म भन्दै हुनुहुन्छ, विनिसा तामाङ हुनुहुन्छ, राम्रो लाग्यो सङ अनि त्यो भन्दा हजुरको भोइस भन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद, धेरै राम्रो लाग्यो तपाईँको कमेन्ट है। दिलीप केवाली गयो भन्दै हुनुहुन्छ, प्रिन्सु गिरी हुनुहुन्छ, आकृति छेत्री कस्तो राम्रो गीत भन्दै हुनुहुन्छ, आयुषा रावल छेत्री हुनुहुन्छ, दुईजनाको मस्त च्याटिङ भइरहेछ भन्दै हुनुहुन्छ, विक्की छेत्री हुनुहुन्छ, भोलिको इक्जामको बाल छैन दाईको भोइस सुनेर बसिन्छ हो त भन्दै हुनुहुन्छ। अलिकति पढ्नुपर्छ, अलिकति त्यो इक्जामको लागि माल सामान लिएर जानुपर्छ नि त, खनिज पदार्थहरू त्यो पनि तयार गर्नु होला, चिलपाडामा इक्जाम दिने होला। गुड लक सबैलाई होइन। बबिता पाण्डे एडमिनलाई भनेको भन्दै हुनुहुन्छ, आकृति छेत्री हुनुहुन्छ, प्रिन्स गिरी भोइस नै राम्रो छ भन्दै हुनुहुन्छ। ओके आरके हुनुहुन्छ, हामी भन्दै हुनुहुन्छ। यहाँ धेरै रिप्लाईहरू रहेछ, म रिप्लाई म्यासेज चाहिँ पढेको छैन ल। ओके दीर्घराज भण्डारी हुनुहुन्छ, हेलो भन्दै हुनुहुन्छ। आयुषा रावल छेत्री हुनुहुन्छ, बल्ल माथिको कमेन्टको पालि आयो भन्दै हुनुहुन्छ। सबैका हुन्छ म्यासेज, चिन्ता नगर्नुहोस् है, सबैका हुन्छ म्यासेज चाहिँ सबैको हुन्छ। धैर्य गरेर सुनिदिनु होला, प्रोग्राम अन्तिमसम्म सुनिदिनु होला। हामी अझै पनि आधी घन्टासम्म लाइब्रेरी प्रोग्राममा हुन्छौँ। कमेन्ट गर्न नबिर्सिनुहोस्, साथीहरूलाई मेन्सन गरिदिनुहोस्, बोलाउनुहोस्, साथी सँगसँगै सुन्नुहोस्, एकदम रमाइलो हुन्छ होइन। अब कोरोनाको कारणले गर्दाखेरि साथीभाइसँग भेटघाट पनि भएको छैन होला, मेरो पनि भेटघाट भएको छैन। मेरो साथीहरू नै यतिखेर सुन्दै हुनुहुन्छ है, कमेन्ट आउँछ एकछिनमा, तपाईँको साथीहरूलाई पनि बोलाउनुहोस्। अब रियल टाइममा भेट नभए पनि रियल टाइममा भेटौँ लाइभ अडियो प्रोग्राममा होइन, किन छ र, साथीहरूलाई मेन्सन गरिदिनुहोस्। भेटौँला यति बेला भने अलिकति चर्चित गीत भनौँ न होइन, ट्रेन्डिङ सङ नवली नवली भन्ने सङ चाहिँ म प्ले गर्दैछु है, सुनिदिनुहोस्। दीपक पराजुली हुनुहुन्छ, फुल क्रस हो भन्दै हुनुहुन्छ। घनश्याम अधिकारी हुनुहुन्छ, एउटा मोबाइलबाट कमेन्ट पढ्ने अर्कोबाट कमेन्ट पढ्ने को छम भन्दै हुनुहुन्छ। एउटा मोबाइलबाट कमेन्ट पढ्ने अर्कोबाट कमेन्ट पढ्ने को छम भन्दै हुनुहुन्छ, कन्फ्युजिङ। आरके गोले तामाङ हुनुहुन्छ, कहिलेकाहीँ बुढाको पोस्ट मन पर्दैन, नत्र सबै मन पर्छ अरू बेला भन्दै हुनुहुन्छ। मन नपरेको पोस्ट के कसो हुन्छ सुटुक्क म्यासेजमा गएर भनिदिनुहोस्, हामी सुधार्नेछौँ नि त है। ओके दीपक पराजुली हुनुहुन्छ, छ्या कोही राम्रो गीत छैन भन्दै हुनुहुन्छ। प्रज्वल हुनुहुन्छ, के हुँदैछ यहाँ भन्दै हुनुहुन्छ। यति बेला लाइभ अडियो प्रोग्राम चल्दैछ। आज्ञा भण्डारी हुनुहुन्छ, आकृति छेत्री यस्तो हुन्छ भन्दै हुनुहुन्छ। हुन्छ नि त यस्तो। दीपक पराजुली हुनुहुन्छ, तिमी त आफ्नै भइगयौ नि भन्दै हुनुहुन्छ। ओके आज्ञा भण्डारी हुनुहुन्छ, प्रिन्सु गिरी ओए हैजा भन्दै हुनुहुन्छ। दिलीप केवाली दाजु भन्दै हुनुहुन्छ। प्रज्वल हुनुहुन्छ, हे भगवान् यो कुन खाले लाइभ हो लाइभ के को लागि हो भन्दैन पऱ्यो भन्दै हुनुहुन्छ। भनिसके है त। दिलीप केवाली हुनुहुन्छ, नारायण गोपालको भन्दै हुनुहुन्छ। आकृति छेत्री हुनुहुन्छ, प्रिन्सु गिरी अर्कीलाई नि बोलान्न म त बोली छैन भन्दै हुनुहुन्छ। दीपक पराजुली बिटिआरओपी भन्दै हुनुहुन्छ। रोशन थापा हुनुहुन्छ, हेलो फ्रम कालिम्पोङ इन्डिया भन्दै हुनुहुन्छ। प्रिन्स गिरी हुनुहुन्छ, आज्ञा भण्डारी बोल्दै रे भन्दै हुनुहुन्छ। सुस्मिता मिश्र हुनुहुन्छ, डेस डेभिल ओपी भन्दै हुनुहुन्छ। दीपक पराजुली लै भन्दै हुनुहुन्छ। सुस्मिता मिश्र हुनुहुन्छ, डेस डेभिल वाइटी च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै हुनुहुन्छ। विशाल भुषाल हुनुहुन्छ, फ्रम वाइ टकिङ भन्दै हुनुहुन्छ। यति बेला हामी बुटवलदेखि बोल्दैछौँ। दीपक पराजुली हुनुहुन्छ, चिया चुरोट छ कि नै हौ लाइभमा भन्दै हुनुहुन्छ। छ नि त के गर्ने, यहाँदेखि दिनु मिल्ने भए म दिन्थेँ, अब चुरोट होइन है चिया मात्रै। दिलीप गेवाली हुनुहुन्छ, दाजु कहाँबाट हो भन्दै हुनुहुन्छ। बुटवलदेखि हो हजुर। सुस्मिता मिश्र हुनुहुन्छ, चिउरा छ भन्दै हुनुहुन्छ। दीपक पराजुली हुनुहुन्छ, एक्स भने के हो भन्दै हुनुहुन्छ। एक्स भने चाहिँ तपाईँले इएक्स भनेर लेख्नुभयो होला, एक्स भन्ने चाहिँ हुन्छ नि त, सपोज एक्स भन्छ नि त, म्याथमेटिक्स फिजिक्स केमिस्ट्री न्युमेरिकलहरूमा चाहिँ पढिरह नि त। दीपक पराजुली माई फेभरेट भन्दै हुनुहुन्छ, चिउरालाई चाहिँ। आकृति छेत्री हुनुहुन्छ, आज्ञा भन्नेको नानी हुन् भन्दै हुनुहुन्छ। दिलीप केवाली हुनुहुन्छ, गाजोलो आँखा भन्दै हुनुहुन्छ। सुस्मिता मिश्र आइनो भन्दै हुनुहुन्छ। र नेक्स्ट म्यासेज आज्ञा भण्डारी हुनुहुन्छ। आकृति प्रिन्सु थाहा छैन कुन्नीको हो, मलाई याद छैन भन्दै हुनुहुन्छ। दीपक पराजुली हुनुहुन्छ, गाँजा छ कि नै हौ भन्दै हुनुहुन्छ। गाँजा पनि छ, 2-4 स्टिक भएर राखेको छु, अब पट खानुहुन्छ कि स्टिकमा खानुहुन्छ आउनुहोस्। दीपक पराजुली हुनुहुन्छ, वाइल्ड हुन मन लाग्यो भन्दै हुनुहुन्छ। वाइल्ड होला नि त। बबिता पाण्डे हुनुहुन्छ, थ्याङ्क यू फर द सजेसन, अब ट्राई गर्छु है भन्दै हुनुहुन्छ। हस्
अनि भन्नुहोस् है। घनश्याम अधिकारी हुनुहुन्छ तरकारीको सब्जी पकाउँदै सुन्दैछु है म भन्दै हुनुहुन्छ। ओके, मिठो मिठो कमेन्ट गर्नुभएको छ, मिठो मिठो पकाउनुहोस् खानुहोस् है। सुस्मिता मिश्र हुनुहुन्छ सपोर्ट गरिदिनुहोस् न, गेमिङ च्यानल हो भन्दै हुनुहुन्छ। डिस्टेबल वाइटी च्यानल ल सब्सक्राइब गरिदिनु होला सुन्नु भएको छ भनेदेखि। श्री कृष्ण हुनुहुन्छ कुन एफएम हो यो भन्दै हुनुहुन्छ। एफएम होइन हो ब्रदर। सङ्कल्प बराल हुनुहुन्छ म पनि छु है भन्दै हुनुहुन्छ। वेलकम ब्रदर। चन्द्र रोका हुनुहुन्छ फ्रम अन्टार्टिका। साइला दाई हो कि के हो भन्दै हुनुहुन्छ। हजुर एकदम साइला दाई हो नि त चन्द्र रोकाजी। सुस्मिता मिश्र हुनुहुन्छ एडमिन साइला धेरै मिस हुनुभयो भन्दै हुनुहुन्छ। आज्ञा भण्डारी प्रिन्सु आकृति आयो तेरो नाम भन्दै हुनुहुन्छ। दिपक पराजुली कोरोना भन्दै हुनुहुन्छ। ट्रेन्डिङ सङ्ग लै भन्दै हुनुहुन्छ। आज्ञा भण्डारी भाषा हाम्रो स्कुल भइरहेछ दादा भन्दै हुनुहुन्छ। चन्द्र रोका हुनुहुन्छ साइला दाई होइन के हो मेरो कमेन्ट नपढ्ने यार भन्दै हुनुहुन्छ। पढ्यो ब्रदर पढेँ। टोनिज बी मगर हुनुहुन्छ हेलो एन्ड एजटी भन्दै हुनुहुन्छ। हेलो टोनिज बी मगरजी। आकृति छेत्री हुनुहुन्छ आज्ञाले चोर्नी झैँ कमेन्ट पढी छे रिप्लाई फेरि दि छैन भन्दै हुनुहुन्छ। दिलीप गेवाली हुनुहुन्छ दाजु हजुरको नेम भन्दै हुनुहुन्छ। मेरो नेम चाहिँ भन्नु मिल्दैन है, एडमिन साइला भनेर बुझिदिनुहोस्। सुस्मिता मिश्र हुनुहुन्छ सुन्नमै मस्तमा भन्दै हुनुहुन्छ। आरके हुनुहुन्छ पोस्ट कहिले काहीँ मन नपरे केही भएन आज प्रयोगको बोली सबै बिर्सिए नाइस भन्दै हुनुहुन्छ। थ्याङ्क यू सो मच है। र यति बेला कुन सङ्ग सुन्ने त भनेर चाहिँ अलिकति अन्यल भयो कि। र यति बेला हाम्रो महान लिजेन्ड हुनुहुन्छ नि त, कस्तो नामै होइन कि। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले। ओके बाँकी चाहिँ आएन है, ल मिलाएर सुनिदिनुहोस्। माधव प्रसाद घिमिरेले लेख्नु भएको होला सायद यो गीत चाहिँ। दिलीप घमाली हुनुहुन्छ दाजु फ्रम बुटवल भन्दै हुनुहुन्छ। सुभाष हुनुहुन्छ हेलो भन्दै हुनुहुन्छ। साउट आउट दिनु न भन्दै हुनुहुन्छ सुभाष। बिग साउट आउट टु सुभाषजी। ओके सुस्मिता मिश्र हुनुहुन्छ उसको हुँदैन भन्दै हुनुहुन्छ। दिलीप गेवाली हुनुहुन्छ बुटवल कुन ठाउँ हो भन्दै हुनुहुन्छ। बुटवल मिलन चौक हो हजुर। विश उसको नि होस् भन्दै हुनुहुन्छ दिपक पराजुली। सुस्मिता मिश्र भन्दै हुनुहुन्छ जाउँ गान्जा छ अरे त भन्दै हुनुहुन्छ। गाजा भन्ने के हो भन्दै हुनुहुन्छ घनश्यामजीले। ओके अब हामी म्याक्सिमम् 10 मिनटसम्म चाहिँ लाइभ अडियो प्रोग्राममा रहनेछौँ र 10 मिनटसम्म आएका मेसेजहरू सम्पूर्ण मेसेजहरू पढ्नेछौँ। त्यही भएर फटाफट कमेन्ट गर्नुहोस् सुन्नुहोस्। सुस्मिताजी भन्दै हुनुहुन्छ गाँजा भन्या तक्लु हो कपाल नभएको भन्दै हुनुहुन्छ। ओके किप इट अप ब्रो किप पोस्टिङ भन्दै हुनुहुन्छ। आरके गोले तामाङले। जीवन अधिकारी सिरकभित्र पल्टिएर सुन्नेमा मात्र त होइन होला भन्दै हुनुहुन्छ। दिपक पराजुली हुनुहुन्छ म फिदा भए साइला सर भन्दै हुनुहुन्छ। थ्याङ्क यू। सुस्मिता मिश्र 555 आगोको झिल्को भन्दै हुनुहुन्छ। हुन्छ त्यो पनि बज्नेछ। दिलीप गेवाली हुनुहुन्छ दाजु हजुरको लाइभ कहिले आउँछ भन्दै हुनुहुन्छ। अब हाम्रो लाइभ यति बेलै आउँछ,
8:30 होइन सुरु हुन्छ र हामी विकली 2 टाइम्स आउने गर्छौँ र आज चाहिँ धेरै लामो समय पछाडि लगभग कोरोना अघिदेखि बल्ल आइयो होइन र अब चाहिँ लगभग रेगुलर आउनेछौँ। दिपक पराजुली हुनुहुन्छ बिए गरौँ भन्दै हुनुहुन्छ। सुस्मिता मिश्र म कहिले भइसके फिदा भन्दै हुनुहुन्छ। आरके गोले हुनुहुन्छ। सैकेश भन्दै हुनुहुन्छ। चन्द्ररोका हुनुहुन्छ। हिजोको भिडियो 18-19 की नानी र 34-35 अङ्कललाई सोमबार गरेको देख्दा कटक्क मन खान्छ यार साइला दाइ भन्दै हुनुहुन्छ। यस्तै अब के भन्न सकिन्छ र, त्यो स्पिचलेस भन्छ नि त्यस्तै हुन्छ क्या त्यो देख्दाखेरि। दिपक पराजुली हुनुहुन्छ। थाहा थियो अघि भन्दै हुनुहुन्छ। प्रिन्सु गिरी हुनुहुन्छ। आकृति छेत्री तेरो फेभरेट गीत आयो भन्दै हुनुहुन्छ। सुस्मिता मिश्र हाहा गुड फर यु भन्दै हुनुहुन्छ। आरके गोले तामाङ हुनुहुन्छ। माधव प्रसाद घिमिरेको नै शब्द हो मिल्यो सैगेस भन्दै हुनुहुन्छ। हजुर हजुर ओके नेक्स्ट मेसेज दिपक पराजुली हुनुहुन्छ। सपनामै रह्यो फेरि भन्दै हुनुहुन्छ। कतिपय सपनाहरू सपनामै सीमित भएको राम्रो हुन्छ नि त ब्रदर। आरके गोले तामाङ हुनुहुन्छ। सेयर हान्नौँ सबैले भन्दै हुनुहुन्छ। यस सेयर पनि हानिदिनुहोस् ल, मन परेको छ भनेदेखि एउटा सेयर बटन हानिदिनुहोस्, कस्तो हुन्छ हेरौँ। दिलीप गेवाली हुनुहुन्छ। साइला दाई हान्नुभयो भन्दै हुनुहुन्छ। के हान्न भन्नुभएको। घनश्याम अधिकारी हुनुहुन्छ। एडमिनजी मेरोमा जो कसैले पनि रियाक्ट गरेको नोटिफिकेसन आउँदैन, मेन्सन र कमेन्टको मात्रै आउँछ किन यस्तो? यहाँको कमेन्टमा मात्रै नै कि हरेक ठाउँमा गरेका पोस्ट वा कमेन्टमा गरिएको रियाक्टको नोटिफिकेसन आउँदैन भन्दै हुनुहुन्छ। अब त्यो सेटिङमा गएर हेर्नुहोस् न नोटिफिकेसनहरू अफ छ कि। चन्द्ररोका हुनुहुन्छ। उहाँको मेसेज मैले पढेँ है। भिडियोसहित लाइभ आउनु पऱ्यो कि भन्दै हुनुहुन्छ। हामी आउनेछौँ कुनै दिन भिडियोसँगै र सायद हाम्रो अनुहार देख्ने गरी हामी एकपटक लास्ट टाइम हामी चितवन सौरादेखि हाम्रो 1 मिलियन जिटिजी भएको थियो, त्यति बेला चाहिँ अनुहार देखाएरै आएको थियो हामी एनएजी इन्टरटेनमेन्टको एडमिनहरू आएको थियो। सायद तपाईँले भेट्न सक्नुहुनेछ यदि पोस्टहरू हेर्नुभयो भनेदेखि, पुरानो पोस्टहरू है। आकृति छेत्री प्रिन्सु गिरी खै मैले त सुनेन भन्दै हुनुहुन्छ। जीवन अधिकारी हुनुहुन्छ। कुन माइक हो यति मिठो साउन्ड भन्दै हुनुहुन्छ। यो माइक भन्दा नि अब यो फोन हो, फोनदेखि बोलिरहेको छु है। ओके र नेक्स्ट मेसेज आकृति छेत्री हुनुहुन्छ। आज्ञा भण्डारी मुला बहुलाई क्या के भनेको भन्दै हुनुहुन्छ। दिपक पराजुली हुनुहुन्छ। 3वटा केटीको रिक्वेस्ट आउँछ थ्याङ्क यू साइला भन्दै हुनुहुन्छ। राइट सुस्मिता मिश्र हुनुहुन्छ। बोका हिन्दी च्याट भन्दै हुनुहुन्छ। दिलीप गेवाली हा भन्दै हुनुहुन्छ। दिलीप गेवाली सही भन्दै हुनुहुन्छ। सुस्मिता मिश्र हुनुहुन्छ। सपना पुरा नहुनुको पीडा सबैले बुझ्दैन नि भन्दै हुनुहुन्छ। अब यस्तो अब यो संसारमा कति 6 बिलियन मान्छे छन् कि कति छन् होइन, एक्ज्याक्टली त्यो त थाहा भएन होइन, तर यो 6 बिलियन मान्छेहरूको सबै सपनाहरू साकार हुँदैन होइन। सबै मान्छेहरूको केही न केही सपनाहरू चाहिँ बाँकी नै रहन्छ क्या होइन, जुन कहिले साकार हुँदैन क्या। त्यही भएर बुझ्नुपर्छ, यो मिलाएर बुझ्नुपर्छ है। दिपक पराजुली हुनुहुन्छ। हामी बोका होइन राँगा हो राँगा भन्दै हुनुहुन्छ। अरे सुस्मिता मिश्र त्यही त भन्दै हुनुहुन्छ। ओके हाम्रो गीत पो हरायो त हौ। माया बिरानी बिस्तारामा तिमीलाई सम्झेर च्याप्से सिरानी भन्ने गीत होला होइन। एउटा बस्दैछ है। चन्द्ररोका हुनुहुन्छ। लास्टमा हिजोको भिडियोसँग मैले खाने गीत हान्नु साइला दाई भन्दै हुनुहुन्छ। विशाल गिरी हुनुहुन्छ। साथीहरू एडल्ट सोक्स हाल्न छोड्यौ तिमीहरूले त भन्दै हुनुहुन्छ। एडल्ट सोक्स मनपर्छ भनेदेखि सुन्नुहोस् न, हाम्रो नेपाली एडल्ट जोक्स भनेर छुट्टा पेज रहेको छ, त्यहाँ गएर नेपाली एडल्ट कन्टेन्टहरू पढ्न सक्नुहुनेछ है। ओके नेक्स्ट मेसेज रहेको छ। सन्देश रेग्मी हुनुहुन्छ। दाई फुलबुट्टे साडी बजाउनुहोस् न भन्दै हुनुहुन्छ। फुलबुट्टे साडी भर्खरै बजाएको सँग है। सुस्मिता मिश्र हुनुहुन्छ। मेरो गीत आएन भने जाने छु भन्दै हुनुहुन्छ। तपाईँको गीत प्लेलिस्टमा राखिसकेको छु, यसपछि बज्नेछ र सुन्दै हुनुहुन्छ एनएजी नेपालको लाइभ अडियो प्रोग्राम। यति बेला हामी पश्चिम नेपालको बुटवलदेखि बोल्दैछौँ। एडमिन साइला बोल्दैछ। यदि एडमिन साइलालाई फलो गर्न चाहनुहुन्छ भनेदेखि फेसबुकमा गएर ADMINSAAILA भनेर सर्च गर्नुहोस्। त्यहाँ एडमिन साइलाको फेसबुक पेज आउनेछ र त्यहाँ गएर चाहिँ तपाईँले एडमिन साइलालाई फलो गर्न सक्नुहुनेछ। र अझैसम्म पनि एनएजी नेपाल एनएजी इन्टरटेनमेन्टको इन्स्टाग्राम पेज लाइक गर्नुभएको छैन भनेदेखि एनएजी नेपाल भनेर सर्च गर्नुहोस्। इन्स्टाग्राममा लाइक गर्नुहोस्, फलो गर्नुहोस् है त।
ओके सो र अब हामी एनएजे नेपालको लाइभ अडियो प्रोग्रामको इन्डिङमा आइसकेका छौँ। अब हामी 9:16 भएछ है, हामी 9:20सम्म चाहिँ लाइभ अडियो प्रोग्राममा रहनेछौँ। कमेन्ट छ भनेदेखि अझै कमेन्ट बाँकी छ भनेदेखि कमेन्ट बक्समा राखिदिनुहोस्, हामी पढ्नेछौँ। सुस्मिता मिश्र हुनुहुन्छ मेरो गीत होइन भने जाने छु भन्दै हुनुहुन्छ, बज्नेछ। दिपक पराजुली हुनुहुन्छ मेरो एक्सको छममा बजाउनु भन्दै हुनुहुन्छ, अर्को पटक बजाउँला ल। सुस्मिता मिश्र हुनुहुन्छ मन बुझाउन गाह्रो हुने भन्दै हुनुहुन्छ, जीवन अधिकारी हुनुहुन्छ, अच्युत घिमिरे पछिको मिठो भइस भन्दै हुनुहुन्छ। अरे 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 लिजेन्ड हो नि त हाम्रो अच्युत दाजु त। आरके गोले तामाङ हुनुहुन्छ, ल एडमिन साइनलाई फेरि भेटौँला भन्दै हुनुहुन्छ। ओके फेरि भेटौँला। ज्योति पाठकले देखेर हामीले हेर्दै हुनुहुन्छ। तिमला भण्डारी हुनुहुन्छ, दिलीप गेवाली हुनुहुन्छ, माया बिरानी भन्दै हुनुहुन्छ, दिपक पराजुली मेरो एक्सको सम्म बजाउनु न भन्दै हुनुहुन्छ। चन्द्र रोगा हुनुहुन्छ, सुनेको कुराको लागि 34-35 इयरको अङ्कल नै समात्नु त भएन नि, सुनको चुराको लागि। ओके समात्नु त भएन नि यार, थ्याङ्क यू फर प्ले दिस सङ भन्दै हुनुहुन्छ। ओके ओके दिलीप गेवाली हुनुहुन्छ, हजुर बुटुल कहाँबाट हो भन्दै हुनुहुन्छ। हामी बुटुल मिलनचोकदेखि बोल्दैछौँ। आरके गोले तामाङ हुनुहुन्छ, अब नेक्स्ट कहिले हुन्छ भन्दै हुनुहुन्छ। अब नेक्स्ट सायद स्याटरडे सन्डेतिर आउँछ होला। सुस्मिता मिश्र हुनुहुन्छ, तारिफले मात्र खुसी हुने साइला भन्दै हुनुहुन्छ। होइन तारिफ मात्रै होइन, अब तपाईँको कमेन्ट गर्नु नै मेरो ठुलो कुरा हो होइन, किनकि तपाईँले कमेन्ट गर्नुहुन्छ र त हामी आधी घन्टा 1 घन्टा यसरी लाइभ अडियोमा बस्न सकेका छौँ। तपाईँले कमेन्टै गर्नु भएन भनेदेखि त हामी के गरेर बस्ने त होइन, त्यस्तो छ। दिपक पराजुली कन्फ्युजिङ इमोट दिनुभएको छ। अल राइट, र आजको लागि एनएजे नेपालको लाइभ अडियो प्रोग्राम यति नै। र अन्तिममा 5:55को आगोको झिल्को भन्ने सङ प्ले गर्दै छुटिनुपर्ने हुन्छ। र यति बेलसम्म कमेन्ट गर्ने, लभ रियाक्ट कमेन्ट सबै गर्ने सम्पूर्ण साथीहरूलाई थ्याङ्क यू सो मच। कस्तो लाग्यो लाइभ अडियो प्रोग्राम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सजेसनहरू दिँदै गर्नु होला, कमेन्ट बक्समा लेखिदिनुहोस्, म्यासेजमा लेखिदिनुहोस्। र मन परेको छ भनेदेखि चाहिँ सेयर बटन थिचिदिनुहोस्, सेयर गरिदिनुहोस् है। र नेक्स्ट टाइम आउनेछौँ, तबसम्मको लागि एनएजे इन्टरटेनमेन्ट सँगसँगै म एडमिन साइलालाई पनि बिदा दिनुहोस्। गुड नाइट, स्विट ड्रिम्स। पोजिटिभिटी नै फिल्बो, केही कामै छैन पहाड बनाएर दिलको, यो ब्रह्माण्डमा हामी केवल आगोको झिल्को, लामो लामो सास अनि चिल्ब्रो। पोजिटिभिटी नै फिल्बो, केही कामै छैन पहाड बनाएर दिलको, यो ब्रह्माण्डमा हामी केवल आगोको झिल्को। हाँस्न सिक तिमी बाँच्न सिक, होला तिमीलाई निकै नै लाग्छ ठिक, भित्रको कुम्सिएको तिम्रो आत्मा ठिक, बिस्तारै हेर्दैछौ सबै हुन्छ ठिक। खुसी सदाबहार, दुःख एक दिनको, why we stressed out, let's dive into that rainbow, हामी सबै एक हो, we all feel the same bro। धेरै त तानेर मेरो सोच पनि पुरै चेन्ज भयो, तर लाग्छ सबै मलाई सपना नै हो कि, यहाँसम्म आएर म बिच बाटोमै रोकी, बम बम भोलि भन्दै एक तानी ठोकी, लाग्यो फेरि झनै मलाई सपना नै हो कि, पैसाले मात्र यहाँ हुँदैन कोही खुसी, पैसाकै सोचले सोसाइटी भयो प्रदूषित, किन हुर्बेट द्याट बुलशिट यु स्टुपिड, म भन्छु तिमीलाई मैले बुझ्यो कुरा सन्तुष्टित। भगवान हामी आफै हौ, हामीसँग शक्ति छ, आफै ठिक पार्न सक्छौँ कन्ट्रोल आफ्नै मस्तिष्क, हतारेर हुँदैन सिक्नुपर्छ यहाँ पर्खिन, सोच सोच मुजी सिसा पनि सक्छ चर्किन, लामो लामो सास अनि चिल्ब्रो। पोजिटिभिटी नै फिल हो, केही कामै छैन पहाड बनाएर दिलको, यो ब्रह्माण्डमा हामी केवल